कुनै एउटा ठाउँमा केन्द्रित भएर बाँड्थ्यो होला र हामी जनप्रतिनिधि आइसकेपछि हामी घरमा जस्तै बाँड्यौँ र हामी नाम क्षेत्रीहरूलाई चाहिँ सङ्कलन गर्न हामीले पायौँ र हिजो र कर्मचारीको घरमा गर्दा र अहिलेका जनप्रतिनिधिको घरमा गर्दाखेरि काम चाहिँ अलिकति पढाउनै दिएको छ। धार्चेको लगानी पानी खानी र जवानी भन्ने नारा तय गरेर स्थानीय सम्भाव्यता अनुसारको लगानी र प्रतिफललाई निर्धारण गरेको धार्चे गाउँपालिकामा काइनेट, लाइमस्टोन, क्वार्ज, तामा, गन्धक लगायतका खानीहरू रहेका छन्। धार्चेका 8 खोलाहरूमा जलविद्युतको सम्भावना छ। गाउँपालिकाको पहिलो बैठकले लोडसेडिङ मुक्त गाउँपालिका बनाउने निर्णय गरे अनुरूप वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको लगानीलाई उच्च प्राथमिकता दिँदै माछे खोलामा 10 मेगावाटको रेमिट हाइड्रो निर्माण कार्य अगाडि बढिरहेको छ। धार्चे गाउँपालिकाले युवा जनशक्तिलाई रोजगारी प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू लागू गर्ने तय गरेको छ। युवा लक्षित चुनौती कोष स्थापना गरी युवाहरूलाई व्यवसाय गर्न आर्थिक सहजता प्रदान गर्ने निर्कुल गरेको धार्चेले धार्चेको समृद्धिमा युवाहरूको योगदानलाई सदुपयोग गर्न युवा सांसद नमुना अभ्यास कार्यक्रमको अवधारणा पनि अगाडि सारेको छ। धार्चे गाउँपालिकामा रहेको कृषि तथा पर्यटनको प्रचुर सम्भावनालाई दृष्टिगत गरी प्राविधिक शिक्षा सम्बद्ध शिक्षालय निर्माणको प्रक्रिया समेत सुरु भइसकेको छ। पर्यटन पूर्वाधारको निम्ति आवश्यक चाहिने जनशक्तिहरू तयार गर्नेतिर धार्चे गाउँपालिकाले प्रयास गर्यो भने त्यसमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले सहयोग गरेर त्यहाँको मान्छेहरूलाई त्यहाँको स्थानीय रूपमा नै स्रोत र साधनलाई परिचालन गरेर रोजगारी पाउने किसिमको तालिम सञ्चालन गर्न सिटिभिटीले प्रयास गरी पनि राखेको छ र हामीले भर्खरै मात्रै पनि लाप्राकमा अवस्थित त्यहाँको माध्यमिक विद्यालयमा वन सम्बन्धी डिप्लोमा स्तरको फरेस्ट्री प्रोग्राम सञ्चालन गर्ने भनेर नीतिगत एउटा निर्णय पनि गरिसकेका छौँ। दूरदराजको गाउँपालिका हुनुको बाध्यतासँगै धार्चे गाउँपालिकामा शिक्षाको अवस्था सबल हुन सकेको छैन। शिक्षाको गुणस्तर उकास्न गाउँपालिकाले दक्ष शिक्षा व्यवस्थापन सँगसँगै अभिभावकहरूमा जनचेतना अभिवृद्धिको कार्यक्रमहरू अगाडि सारिरहेको छ। विषयगत शिक्षक पूर्तिका लागि मात्र 1,10,00,000 बजेट विनियोजन गरेको धार्चे गाउँपालिकाले प्राविधिक शिक्षा निर्माण र मेगा स्कुलको अवधारणा अगाडि सारेको छ। हामीले बुढी गण्डकी वारी र पारी 2 प्राविधिक शिक्षालय खोल्ने योजना हामीले तर्जुमा गरेका छौँ। यसरी नै सहर बजार केन्द्रित रहेका जो गुणस्तर शिक्षाको निम्ति भौँदै रहेका अभिभावक र ती बालबच्चाहरूको निम्ति हामीले धार्चे गाउँपालिकाको लाभवेन्सीमा मेगा स्कुलको कन्सेप्ट अगाडि सारेका छौँ र उक्त कन्सेप्टको आधारमा हामीले मेगा स्कुलको डिपिआर गर्ने भनेर यो वर्ष हामीले बजेट विनियोजन गरेका छौँ। भौगोलिक विकटताका कारण विशेष गरी बर्सातको समयमा बिरामीहरूलाई स्वास्थ्य संस्थासम्म पुर्याउन निकै समस्या हुन्छ। सडक यातायातको सहज पहुँच नभएका कारण हेलिकप्टरबाट समेत बिरामी लैजानु पर्ने बाध्यता छ। गाडी बाटो बर्खा महिनामा गाडी बाटो राम्रोसँग नचलेपछि एकदम जटिल समस्या परेको बेलामा चाहिँ हेलीमा पनि धेरै पैसा तिरेर लानुपर्ने हुन्छ। स्वास्थ्य उपचारलाई सहज बनाउन गाउँपालिकाले हरेक वडामा स्वास्थ्य चौकी निर्माण सँगसँगै बर्थिङ सेन्टरहरूको निर्माण र सामुदायिक अस्पताल निर्माणलाई कार्यान्वयनमा ल्याउने तर्खर गरिरहेको छ। बौला कुकुरले टोकेर पनि मान्छेहरू मरिरहेको अवस्था थियो। अब रुखमा घाँस काट्न जाँदाखेरि अब उपचार नपाएर चाहिँ अकालमा मृत्यु भएको अवस्था थियो। अनि यो सुदगेरीको व्यथा त झन् जटिल थियो। जब स्थानीय सरकार गठन भएपछि धार्चे गाउँपालिकाको 7 स्वास्थ्य चौकीको निर्माण भएको छ र करिब अब हामी 7 चाहिँ बर्थिङ सेन्टर स्थापना गर्ने योजना अगाडि सारेका छौँ हामीले। र अब यो ठुल्ठुलो अपरेसन जस्ता बिरामी के अपरेसन गर्नुपर्ने बिरामीहरूको चाहिँ त्यहाँ स्वास्थ्य उपस्वास्थ्य चौकीबाट सम्भव नहुने भएको हुनाले
हामीले धार्चे गाउँपालिकामा 50 सयको सामुदायिक अस्पताल निर्माण गर्ने गरी त्यसको निम्ति डीपीआर गर्नको लागि यो वर्ष हामीले बजेट विनियोजन गरेका छौँ। धार्चे गाउँपालिका जडीबुटी उत्पादनका दृष्टिले उर्वर क्षेत्र हो। यहाँको भौगोलिक अवस्थितिका कारण व्यावसायिक जडीबुटी खेतीको उच्च सम्भावना छ। प्रकृति प्रदत्त शिलाजित, यार्सा गुम्बा, पाँच औले, वन लसुन, सुगन्धवाल, जटामसी लगायतका कयौं प्रजातिका जडीबुटीहरू यहाँ पाइन्छन्। अत्यन्त महत्त्वपूर्ण चिजहरू यार्सा गुम्बा लगायत सुगन्धवाल सुगन्धित तेल निकाल्न मिल्ने चिजहरू, यार्सा गुम्बा भयो महँगा चिजहरूमा, वन लसुन भयो, सतुवा भयो, यी चिजहरू महँगा चिजहरूमा भए, यसै चिजहरूमा अरू सुगन्धित तेलहरू निकाल्न मिल्ने जस्तो तेजपत्ता लगायत यी अरू यावत चिजहरू छ, जटामसी, यी चिजहरू धेरै छन् यहाँ। हामीले चाहिँ मोर देन 25 प्रजातिभन्दा बढीको काम विगतदेखि गर्दै आएका छौँ। त्यहाँ स्थानीय तहलाई स्थानीय सरकारको रूपमा अधिकार प्रत्यायोजित गरिएको अधिकार र दायित्वलाई मनन गर्दै धार्चे गाउँपालिकाले न्यायिक समितिलाई समेत चुस्त बनाएको छ। अधिकार क्षेत्रभित्रका स्थानीय झैझगडा र मुद्दा व्यवस्थापनमा न्यायिक समिति क्रियाशील छ। झैझगडा होइन र अनि एक वर्षसम्मको कैद र जुन घरहरूको सापुटी पैसा 25 लाखसम्मको मुद्दा हामीलाई जिम्मेवारी दिएको अवस्था हो। सचेतना अभावका कारण धार्चे गाउँपालिका बाल विवाह लगायतका रूढिग्रस्त परम्परागत सामाजिक समस्याबाट मुक्त हुन सकेको छैन। गाउँपालिकाले महिला सशक्तिकरण, बाल विवाह नियन्त्रण लगायतका कार्यहरूलाई उच्च प्राथमिकतामा राखेको छ। बाल विवाह न्यूनीकरण गर्नुपर्छ भन्ने मैले यो पनि हामीले कार्यविधिमा चाहिँ उल्लेख गरेको छ र एनमा पनि हामीले त्यसरी लिएको छु। 15-16 बिहा गर्ने चलन छ, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि बढेको छ। विभिन्न कारणले समाजमा पछि परेका महिला, दलित, अपाङ्गता भएका नागरिक लगायतका अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई समाजको मूल प्रवाहमा ल्याउन धार्चे गाउँपालिकाले लैङ्गिक उत्तरदायी बजेट सहितको विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। आमा समूहहरू गठन भइरहेछ, वडा वडा टोल टोलमा समूह आफ्नो व्यवसायको लागि चाहिँ मासिक बचत जम्मा गरिरहेछ। अस्ति त्यो के अरे पहिला यस्तो सागहरू, सिमीहरू, अनि अस्ति नि के अरे चेरो भनौँ बिउ गाउँको बिउहरू नि दिन आएको थियो अस्ति नि। हामी जुन दलितहरूको लागि, जुन अपाङ्गहरूको लागि जुन हामीले सरकारबाट, जुन नेपाल सरकारबाट छुट्याएको रकमहरू हामीले कुनै पनि वञ्चित गरेको छैन। जति सरकारले हक दिएको छ हामीले त्यति नै उहाँहरूले नै सहुलियत दिएछ। च्याउ खेतीहरू अनि फेरि महिलाहरूलाई सिलाइ बुनाइहरू तिनीहरू बनाउने योजना गरेको छु गर्न चाहिँ। सिपमुलुकमा चाहिँ जस्तै स्वेटर बुनाइ पनि छ र अनि जस्तै हाम्रो कपडाहरू बुन्ने ओर्ने गरेको हुन्छ, कपडाहरू सिलाउने गरेको छ। धार्चेको विकासमा स्थानीयहरूको लगानी गर्ने अवसरलाई सुनिश्चित गर्न पब्लिक प्राइभेट पार्टनरसिप अर्थात् पिपिपी मोडलको नीतिगत व्यवस्था निर्माण गरी धार्चे गाउँपालिका यसलाई कार्यान्वयन गरिरहेको छ। छिटै नै धार्चे चाहिँ गाउँपालिकाले एउटा लगानी सम्बन्धी गोष्ठी, अब लगानी सम्मेलन नै नभने पनि लगानी सम्बन्धी गोष्ठी, यसलाई चाहिँ 3P मोडलमा, पिपिपी मोडलमा चाहिँ हामीले देशी विदेशमा रहेका र त्यहीँ कहाँ स्थानीय उद्योगपति व्यवसायहरूलाई चाहिँ बोलाएर हामीले 2 दिनको चाहिँ वर्कसप गर्ने योजना हामीले तय गरेका छौँ। स्थानीयहरूको आवश्यकता र गुनासाहरू गाउँपालिका प्रमुखसम्म सहज रूपमा पुगोस् भन्ने अभिप्रायले हेलो गाउँले प्रमुख कार्यक्रम कार्यान्वयन गरिएका कारण धार्चेका हरेक स्थानीयहरूले 1660-0765555 निशुल्क फोन नम्बरमा फोन गरेर गाउँपालिका प्रमुखलाई आफ्ना गुनासाहरू व्यक्त गर्न सक्छन्। चुनावमा मतदाताहरूसँग गरिएका प्रतिबद्धता अनुसार एक घर एक धारा, चर्पी र धुवाँरहित चुलो निर्माणका कार्य आरम्भ भइसकेका छन् भने
वर्तमान सूचना प्रविधि युगको मर्म र आवश्यकतामा आधारित भएर धार्चे गाउँपालिकाले हरेक वडामा वाइफाई जडान गरिसकेको छ। धार्चेसँग एकातर्फ प्रचुर सम्भावना छन् भने अर्कोतर्फ चुनौती नै चुनौतीका चाहन छन्। तर यहाँ रहेका सम्भावना र सामर्थ्यको समुचित विकास गर्न सकिए सम्भावना र समृद्धिको नयाँ गाउँपालिका धार्चे बन्नेमा दुईमत नै जनाउन सकिन्न। समृद्ध धार्चे बनाउने महाअभियानलाई गाउँपालिकाको सीमित स्रोत र साधनले मात्र सार्थकतामा पुर्याउन सकिँदैन। यसका लागि धार्चेका स्थानीय शुभचिन्तक तथा देश विदेशमा रहेका प्रवासी नेपालीहरू विभिन्न संघ संस्था लगायत सबै पक्षलाई सहयोग र सहकार्यका लागि गाउँपालिका आह्वान गर्दछ। हामीलाई विश्वास छ हामीले हाम्रै समय कालमा र हाम्रै प्रयासमा धार्चे गाउँपालिकालाई वास्तवमै सक्षम र समृद्ध गाउँपालिका बनाउन सक्षम हुनेछौँ। Wani raba gungala wadi badi dule.